नमस्ते, स्वागत छ SP कुजिनमा। आज मैले तपाईहरुको लागि एकदमै हेल्दी, शरीरलाई निकै फाइदा गर्ने गिट्ठाको तरकारीको रेसिपी लिएर आएकी छु। गिट्ठाको तरकारी तपाईहरु कतिले खानुभएको छ होला भने कतिलाई यो नयाँ हुन सक्छ। गिट्ठालाई मैले आज अलि फरक तरिकाले बनाएर देखाउने छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। आउनुस् अब गिट्ठाको तरकारी बनाउन सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरुमा यसको लागि मैले लिएकी छु गिट्ठा। हेर्नुस् त गिट्ठा यस्तो खालको हुन्छ। यो स्वादमा अलिकति तितो हुन्छ। नुन, बेसार, यो चाहिँ मैले जिरालाई कुटेर यसरी राखेकी छु। अदुवा लसुनको पेस्ट, तेल, धनिया, त्यसैगरी टमाटरको पेस्ट, प्याजलाई मैले यसरी काटेकी छु। होल गरम मसला या भनौं खडा मसला यो अप्सनल हो र कश्मिरी मिर्च। हेर्नुस् त यो गिट्ठा हो। हामीले यसको बोक्रा फाल्नु पर्ने हुन्छ। हेर्नुस् त मैले बोक्रालाई तासिसकेकी छु। अब हामीले यसलाई लगभग 80% जति उमालेर पकाउने छौं र आफूलाई मन लागेको शेपमा काट्ने छौं। ल हेर्नुस् त मैले यसलाई बोइल गरेर यस्तो शेपमा काटेर राखेकी छु। यो पाक्न टाइम लाग्ने हुँदा यसलाई सुरुमै बोइल गरेकी हुँ। अब हामी सुरुमा यसको ग्रेभी तयार गर्ने छौं। यसको लागि एउटा भाँडा बसाल्नुहोस् र यसमा तेल तताउनुहोस्। तेल तातिसकेपछि अब यसमा होल गरम मसला या भनौं खडा मसला पुर्याउनुहोस्। यो चाहिँ अप्सनल हो, नभए नराख्दा पनि हुन्छ। यसमा मैले तेजपत्ता, इलायची राखेकी छु। यसले गर्दा तरकारीमा मिठो स्वाद आउँछ। यो पुरेपछि अब यसमा प्याज राख्नुहोस् र प्याज ब्राउन कलरमा आउँदासम्म यसलाई मजाले चलाउनु होला। हेर्नुस् त प्याजमा ब्राउन कलर पनि आइसकेको छ। अब यसमा अदुवा र लसुनको पेस्ट राख्नुहोस् र अदुवा र लसुनको काँचो टेस्ट नजानसम्म यसलाई पकाउनु होला। यति भएपछि अब यसमा टमाटरको पेस्ट पनि राखिदिनुहोस् र फेरि चलाउनुहोस्। यति गरेपछि अब यसमा कश्मिरी मिर्च राखिदिनुहोस्। यो त्यति साह्रो पिरो हुँदैन र यो राख्यो भने ग्रेभीमा मजाको रातो कलर आउँछ। तपाईले चाहेमा यसमा अलिकति पानी पनि एड गर्न सक्नुहुन्छ। हेर्नुस् त यसमा कस्तो मजाको कलर आएको छ। अब यसमा पिसेको जिरा राखिदिनुहोस्। पिसेको जिराले गर्दा यसमा मिठो टेस्ट आउँछ। यसमा मैले अरु टेस्टको लागि मसलाहरु केही राखेकी छैन। अब यसमा बेसार राख्नुहोस् र स्वादअनुसारको नुन पनि राख्नुहोस् र यो ग्रेभीलाई मजाले चलाउनुहोस्।
ल हेर्नुस् त अब हाम्रो ग्रेभी पनि तयार भयो। अब यसमा हामीले अघि काटेर राखेको गिट्ठा राख्ने छौं। अब गिट्ठामा चारैतिर मसला लाग्ने गरी यसलाई राम्रोसँग चलाउनु होला। गिट्ठालाई सुरुमै हामीले 80% जति बोइल गरेर पकाएका थियौं, त्यसैले अब यसलाई धेरै बेर पकाउनु पर्दैन। हेर्नुस् त यो कस्तो राम्रो देखिएको छ। यसमा तपाईले आवश्यकता अनुसारको पानी पनि राख्न सक्नुहुन्छ। यति गरेपछि अब हामीले यसलाई 10 मिनेट जति छोपेर पकाउने छौं। र हेर्नुस् त हाम्रो गिट्ठाको तरकारी पनि अब लगभग पाकेर तयार भयो। अब यसलाई अन्तिममा एकपटक मजाले चलाउनु होला। यति गरेपछि हाम्रो गिट्ठाको तरकारी तयार भयो। यो गिट्ठाको तरकारी एकदमै हेल्दी हुन्छ, त्यसैले यसलाई एकपटक पकाएर अवश्य खानु होला। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु होला। धन्यवाद।